बाह्र क्षेत्र आएपछि चाहिँ त्यो कोशी नदीमा नुहाउने चलन रहेछ म पनि त्यहाँ नुहाउन जाँदैछु सो लेट्स मुभ विष्णु भगवान्ले तीर्थ युगमा पृथ्वी डुब्दा यो यसरी दाँडाले उठाएर बदलको रूप गरेर अनि पाखामा राख्नुभएको अरे यो पृथ्वी डुबो भनेर अनि पाखामा राख्नुभएको अनि विष्णु भगवान्को यहाँ ठुलो महत्त्व छ ठुलो यहाँ हामीले केही चिताएको जे चिता सोही गएको छ पृथ्वी धारेको ठाउँ यो बराह भगवान्को यो सप्त कोशी र कोकाको सङ्गममा यो पितृ तारेको ठाउँ हुनाले सबैले आएर यहाँ पितृको उद्धार गर्ने चिताको पुग्ने भाकल गर्ने सबै थोक पूर्ण हुन्छ यहाँ बराह क्षेत्रमा चाहिँ यो एउटा ढुङ्गा रहेछ तामालुङ भन्ने ढुङ्गा रहेछ त्यसलाई चाहिँ नि इट वाज काइन्ड अफ मिराकल एक्लै उठाउन चाहिँ एकदमै गाह्रो थियो तर हामी चारजनाले चाहिँ दुईवटा अम्लाले यसरी उठाउँदाखेरि चाहिँ त्यो सजिलै उठ्यो क्या अब काइन्ड अफ म्याजिकै त भनौँ न है अहिले चाहिँ म ठ्याक्कै धनकुटा र सुनसरी पुलको बिचमा छु यतापट्टि चाहिँ सुनसरी पऱ्यो यतापट्टि चाहिँ हाम्रो धनकुटा पऱ्यो अब हामी चाहिँ ट्याक्कै के भन्छ सुनसरीबाट धनकुटासम्म मुभ हुँदैछौँ तिस वर्ष अगाडि चाहिँ यो बाटो चाहिँ हिँड्दै आएको आज यही बाटोमा आउँदाखेरि शून्य रहेछ पहिला ढाकरमा बोकेर लानु खर्चाबाट खाने सामानहरू खाने सामान लत्ता कपडा हरेक आवश्यकता वस्तुहरू यही बाटोबाट भोजपुर लाने गरिन्थ्यो अब अहिले गाडीको यातायातको सुविधा भएकोले यो बाटो चाहिँ सुनसान भएको देखियो